आज म तपाईहरुलाई B.Ed फर्स्ट इयरको यो मेजर इंग्लिश सब्जेक्ट न्यू डाइरेक्सन रिडिङ राइटिङ एन्ड क्रिटिकल थिंकिङ भन्ने यो मेजर इंग्लिश सब्जेक्टको चाहिँ आज म तपाईहरुलाई नोट चाहिँ शेयर गर्न गइरहेको छु। अघिल्लो भिडियोमा चाहिँ मैले तपाईहरुलाई चाहिँ यससँग पार्ट 4 भनेर चाहिँ त्यहाँसम्म मैले तपाईहरुलाई चाहिँ शेयर गरिसकेको छु। त्यो भिडियोहरु पनि तपाईले चाहिँ गएर हेर्न सक्नुहुन्छ र तपाईले धेरै कुराहरु चाहिँ सिक्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। आज म त्यहीबाट चाहिँ जुन जहाँ बाँकी रहेको थियो त्यसबाट चाहिँ आज म कन्टिन्यू गर्ने छु। अघिल्लो भिडियोमा चाहिँ म यो मेन आइडियामा गएर चाहिँ यहाँनिर मैले स्टप गरेको थिएँ। आज म तपाईलाई चाहिँ यहीँबाट तपाईलाई चाहिँ सुरु शेयर गर्ने छु। मेन आइडियाज भनेको चाहिँ यहाँनिर वान अफ द मोस्ट इम्पोर्टेन्ट स्किल्स you can develop as a good reader is the ability to recognize the main idea in a piece of writing. Although writers often includes many ideas, there is usually a central point or message they wish to convey. When you read something, you should ask yourself the following questions. यो चाहिँ मेन आइडियाजको बारेमा चाहिँ रहेको छ। मेन आइडियाज मतलब मेन आइडियाज कसरी पत्ता लगाउने, कसरी लेख्ने, मेन आइडिया चाहिँ कसरी बुझ्ने भनेर चाहिँ यो थोरै रहेको छ। यो तपाईले नोट गर्नु पर्दैन, म त तपाईलाई जस्ट यो पढेर म तपाईलाई सुनाउने छु। व्हाट मेन आइडिया इज द राइटर ट्राइङ टु कम्युनिकेट, हैन राइटरले चाहिँ के भन्न, के कुरा चाहिँ गर्न खोजिरहेको छ भने चाहिँ हामीले चाहिँ सोध्नु पर्छ। मतलब त्यहाँबाट क्वेशन आफूले आफूलाई सोध्नु पर्छ र त्यो कुरा चाहिँ तपाई हामी चाहिँ बुझ्न सक्नुपर्छ। त्यो चाहिँ मेन आइडिया हो। हाउ डज द मेन आइडिया रिलेट टु अदर आइडियाज इन द रिडिङ, जुन मेन आइडिया छ त्यो अरूसँग चाहिँ कसरी चाहिँ रिलेट गर्छ, कसरीसँग चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ कम्पेयर गर्न सक्छौँ, हैन कसरी त्यसलाई चाहिँ अरूसँग तुलना गर्न सक्छौँ, कसरी त्यसलाई चाहिँ अरूसँग डिफाइन गर्न सक्छौँ भनेर चाहिँ यो भनेको छ। त्यो चाहिँ सोध्नु पर्यो आफूले आफूलाई। पढ्दै कुनै पनि टेक्स्टहरु पढ्दै क्रममा तपाईले चाहिँ त्यसले तपाईलाई केही न केही त सिकाइरहेको छ, त्यो कुरा चाहिँ के हो रहेछ भनेर चाहिँ बुझ्नु पर्दछ। हाउ डज द राइटर डेभलप हिज अर हर मेन पोइन्ट, उसले चाहिँ जुन मेन पोइन्ट छ उसले मेन पोइन्टलाई चाहिँ कसरी उसले चाहिँ एक्सप्लेन गरिरहेको छ, हैन कसरी चाहिँ उसले मेन पोइन्टलाई चाहिँ समातेर अगाडि बढाएको छ भनेर चाहिँ त्यो बुझ्नु पर्दछ। व्हाट डज द राइटर वान्ट मी टु रिमेम्बर अबाउट दिस सब्जेक्ट, राइटरले चाहिँ तपाईको कुनै सब्जेक्ट तपाईहरु पढ्दै हुनुहुन्छ, मानव यही इंग्लिश यो अमेरिकन यो जुन टेक्स्ट छ अमेरिकन भ्यालुज एन्ड एजम्पसन्स जुन त्यो टपिक छ, त्यसबाट तपाईले चाहिँ पढ्दै गर्दाखेरि चाहिँ तपाईलाई चाहिँ त्यो राइटरले चाहिँ के चाहिँ कुरा तपाईलाई चाहिँ जानकारी दिन खोजिरहेको छ, हैन टेक्स्ट पढ्दाखेरि तपाईलाई चाहिँ त्यो लेसनबाट त्यो टेक्स्टबाट चाहिँ राइटरले चाहिँ हामीलाई केही न केही चाहिँ कुरा चाहिँ भन्न खोजिरहेको हुन्छ। त्यो कुरा चाहिँ के रहेछ भनेर चाहिँ हामीले आफूले चाहिँ सोध्नु पर्दछ। त्यसरी चाहिँ मेन पोइन्ट पत्ता लगाउन सकिन्छ। Answer the following questions referring to the notes you took when reading the selection, then share your answer with a partner भनेको छ। According to the reading, what is the most important thing to understand about US culture? Explain भन्छ। यो चाहिँ तपाईले चाहिँ नोट गर्नुस्, पढेर यसलाई तपाईले नोट गर्नुस्। यो क्वेशन नम्बर 1 को 1 को तपाईले यसलाई नोट गर्नुस्। म चाहिँ पढेर यहाँ तपाईलाई चाहिँ तपाईले आफूले पढ्नु होला अनि त्यसपछि यसलाई बुझेर तपाईले नोट गर्नुस्। क्वेशन नम्बर 1, त्यसैगरी इन द रिडिङ Alten provides many examples of cross-cultural differences in values and assumptions. Which consequences of these differences does he focus on? Give 2 examples भनेको छ। यो पनि तपाईले चाहिँ नोट गर्नुस्। त्यसैगरी क्वेशन नम्बर 3 मा छ व्हाट इज द मेन पोइन्ट Alten makes in the reading? Summarize his central idea in 1 or 2 sentences using your own words. Begin with the sentence in the chapter American Values and Assumptions. Gary Alten maintains that सुरुमा चाहिँ यो लेख्नु पर्यो, त्यसपछि तपाईले चाहिँ मेन पोइन्ट के चाहिँ रहेछ त्यो तपाईले चाहिँ यहाँनिर लेख्न सक्नुहुन्छ। त्यस यो पनि तपाईले नोट गर्नुस्।
त्यसै गरी रिफ्लेक्टिङ अन कन्टेन्ट भनेको छ एन्सर द फलोइङ क्वेसन्स विथ अ पार्टनर वेन पोसिबल सपोर्ट योर एन्सर्स विथ अब्जर्भेसन्स बेस्ड अन योर ओन एक्सपिरियन्सेस भनेको छ In paragraph 2, Alten says that the values and assumptions discussed in the reading overlap with and support each other. In general, they agree with each other. They fit together. Give 2 examples of cultural values mentioned in the reading that you think overlap with the support each other. भनेछ यो चाहिँ प्याराग्राफ 2 बाट चाहिँ के कुराहरू चाहिँ मेन कुराहरू चाहिँ के रहेको छ भनेर चाहिँ तपाईले यो लेख्न सक्नुहुन्छ यसलाई चाहिँ तपाईले चाहिँ पढेर बुझ्नु होला यो चाहिँ तपाईले चाहिँ नोट गर्नु पर्दैन पढ्नु होला यो क्वेशनले के भनेको छ त्यो चाहिँ बुझ्नु होला अनि त्यसपछि तपाईले पढ्न सक्नुहुन्छ त्यसैगरी are the US values that Alten discusses similar to or different from those in the culture with which you are most familiar? Explain, focus on one or two of the values mentioned in the reading. तपाईले यो पनि नोट गर्नु पर्दैन यो पनि तपाईले चाहिँ पढ्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ Can you tell how Alten feels about the issues he discusses? How objective do you consider his writing to be? Be as specific as possible. भनेको छ यो पनि तपाईले चाहिँ बुझ्न सक्नुहुन्छ पढ्नु चाहिँ तपाईले एकचोटी पढ्नुस् तपाईले बुझ्न सक्नुहुन्छ यसलाई नोट गर्नु पर्दैन A writer's technique supporting details भनेको छ Good writers provide sufficient details such as examples, facts, quotations, and definitions to support their ideas. यो एउटा गुड राइटरले चाहिँ मतलब अलि एक्स्ट्रा राइटर हुन्छन् अब सबै लेख्ने राइटर हुँदैनन् जो चाहिँ जसले चाहिँ अलि गुड राइटर छ हैन उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ एक्जाम्पलहरु दिनुहुन्छ फ्याक्टहरु दिनुहुन्छ कोटेसनहरु दिनुहुन्छ र डेफिनेसनहरु पनि दिनुहुन्छ Writers use this information known as supporting detail to explain, clarify, or illustrate their main points. Writerहरुले चाहिँ यो चाहिँ इन्फर्मेसनहरुलाई चाहिँ के एक्सप्लेन गर्छन् क्लियरिफाई चाहिँ गर्ने कोसिस गर्छन् हैन मेन पोइन्टलाई चाहिँ उनीहरुले क्लियर रूपमा चाहिँ उनीहरुले एक्सप्लेन गर्ने चाहिँ गर्दछन् त्यसैगरी यो चाहिँ तपाईले नोट गर्नु पर्दैन तपाईले बुझ्नु होला Look at the following statements in American values and assumptions and then write a sentence that describes the main idea the statement support or illustrates then share your answer with a partner भनेको छ यो पनि तपाईले चाहिँ यहाँसम्म पढ्दै जानु होला यो तपाईले चाहिँ नोट गर्नु पर्दैन तर पढ्न चाहिँ एकचोटी तपाईले सर पढ्नुस् तपाईले यहाँसम्म पढ्न सक्नुहुन्छ त्यसैगरी यहाँनिर भोकाबुलरी नेगेटिभ प्रिफिक्सेस भनेको छ प्रिफिक्सेस अनि यो पनि तपाईले चाहिँ बुझ्नुस् रुट प्रिफिक्स सफिक्स हैन यो चाहिँ तपाईले चाहिँ बुझ्नुस् यो पनि तपाईले चाहिँ पढ्न सक्नुहुन्छ यसको आन्सर यहाँनिर रहेको छ यहाँ पनि भनेपछि यो पनि तपाईले चाहिँ पढ्नु होला अब भोकाबुलरी इन कन्टेक्स्ट भनेको छ लोकेट द फलोइङ italicized vocabulary items in the reading and see if you can determine their meaning from the context. Then think of an example or situation to illustrate each item using your personal experience or if possible do not just define the italicized word
words and expressions. When you are done, share your answers with a partner भनेको छ। यो पनि तपाईले चाहिँ पढेर बुझ्नु होला। त्यसैगरी यो डिस्कसन भनेको छ चुज one of the following activities to do with a partner or in a small group भनेको छ। Review the major categories of US values and assumptions in Athens chapter. Choose 2 or 3 of the categories and discuss whether similar cultural patterns are seen in the culture with which you are most familiar. Think of examples that reflect the existence or the lack of such ways of thinking, behaving and viewing the world भनेको छ। यो पनि तपाईले चाहिँ बुझ्नुहोस् सर पढेर तपाईले बुझ्न सक्नुहुन्छ। अर्को यहाँनिर क्वेसन 2 रहेको छ। One way to get a sense of the values and assumptions of culture is to look at its proverbs and sayings. Following are 10 common proverbs in English. Choose 5 of the proverbs and discuss the meaning of each proverb, a situation in which it might be used, the values in reflect, and whether an equivalent exists in another language that you know. See the examples below भनेको छ। यो पनि तपाईले चाहिँ सर पढ्नुहोस्। तर यो चाहिँ तपाईले चाहिँ बुझ्न सक्नुहुन्छ। यो वर्डहरु जुन छ यो वर्ड चाहिँ प्रुभअप छ। यो चाहिँ डोन्ट क्यारी ओभर स्पिल्ड मिल्क हैन। त्यसैगरी गॉड हेल्प्स दोज हु हेल्प देमसेल्व्स भनेको छ। यसको मिनिङहरु तपाईले चाहिँ यहाँनिर राखेको छ। यो पनि तपाईले चाहिँ यसो विचार गर्नु होला। योलाई चाहिँ तपाईले चाहिँ पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यो मिनिङ वर्ड चाहिँ के भनेको छ, यसको चाहिँ मिनिङ चाहिँ के रहेछ, सिचुएसन कस्तोमा भन्ने र यसको चाहिँ भ्यालु चाहिँ के रहेछ, यसको इम्पोर्टेन्ट चाहिँ के रहेछ भने चाहिँ तपाईले पढ्न सक्नुहुन्छ। यो प्रुभअप कसैको भनाइ हैन, कसैको भनाइ भन्दाखेरि यो चाहिँ एउटा यो सेइङ भन्छ नि, यो चाहिँ त्यो रहेको छ। टु मेनी कुक्स स्पोइल द ब्रोथ हैन। यस्तो चाहिँ यो चाहिँ यसको मिनिङ के हो तपाईले बुझ्नु होला। तपाईले नोट गर्नु चाहिँ पर्दैन। यु क्यान लिड अ हर्स टु वाटर बट यु क्यान्ट मेक इट ड्रिङ्क भनेछ। यस्तो वर्डहरु तपाईले चाहिँ बुझ्नु होला के भन्न खोजेको। त्यो यो प्रुभअप छ, यसलाई चाहिँ हामीले हाम्रो सेन्टेन्सहरुमा पनि हामीले प्याराग्राफमा पनि युज गर्न सक्छौं। तर सिचुएसन अनुसार यहाँ भनेको छ, सिचुएसन पनि दिएको छ। तपाईले पढ्न चाहिँ सरल लागेको छ, तपाईले चाहिँ पढ्नुहोस् यसलाई। यहाँ 3 मा छ इन अ लाइब्रेरी अर अन द वर्ल्ड वाइड वेब www भनेको छ। लोकेट एन इन्टरभ्यू विथ अ पर्सन हु हैज लिव्ड इन अ न्यू कल्चर इन class. Discuss the person's intercultural experiences. Focus on the differences in values and assumptions between the two societies in which the individuals has lived and on any problems resulting from these differences भनेको छ। Compare these person's experiences with your own भनेको छ। यो पनि तपाईले चाहिँ प्र्याक्टिकल गर्नु भनेको छ। तर यो तपाईले पढ्दैन, के पनि गर्नु पर्दैन। राइटिङ फलो अप भनेको छ। फलो अप द discussion activity you choose item 1 or 1 2 or 3 with the matching writing assignments below भनेछ। यो पनि तपाईले चाहिँ पढ्न सक्नुहुन्छ। यो चाहिँ तपाईले नोट गर्नु पर्दैन, यसलाई बुझ्नु होला। त्यसैगरी यहाँसम्म तपाईले पढ्नुहोस्। यो जुन लङ यो प्याराग्राफहरु आउँछ यसमा चाहिँ धेरै कुराहरु चाहिँ यसमा चाहिँ
धेरै कुराहरू चाहिँ हुन्छन्, यसमा चाहिँ धेरै आइडियाजहरू हुन्छन्। त्यो कारणले गर्दा तपाईँले चाहिँ यसलाई नोट पनि गर्न सक्नुहुन्छ। यो यदि यो क्वेसन बुझेर तपाईँले यो, किनकि यसमा चाहिँ धेरै कुराहरू चाहिँ हामीले पढेर नै बुझ्ने हो नि त, थोरै भएको कुरालाई चाहिँ कसरी कति धेरै कुरा बुझ्ने होइन। यसमा तर धेरै कुराहरू छन् भने, धेरै प्याराग्राफहरू छन्, ठुलो प्याराग्राफ छ भने त्यसबाट तपाईँले नोट पनि गर्न सक्नुहुन्छ। त्यसबाट धेरै कुराहरू तपाईँले चाहिँ लिन पनि सक्नुहुन्छ, नोट पनि गर्न सक्नुहुन्छ है तपाईँहरूले। माथिदेखि जुन लङ प्याराग्राफहरू छन्, एन्सर छन्, त्यो तपाईँले नोट पनि गर्न सक्नुहुन्छ। राइट 1 or 2 paragraphs describing the values reflected in the proverbs you selected and their cross-cultural equivalents भनेको छ। What conclusions can you draw about cultural values, variations in beliefs, attitudes and other patterns भनेको छ। तपाईँले यो नोट गर्न सक्नुहुन्छ यहाँसम्म। त्यसै गरी क्वेसन नम्बर 3 मा छ, ब्रिफली कम्पेयर द इन्टरकल्चरल एक्सपिरियन्स अफ द पर्सन इन्टरभ्युड विथ एन एक्सपिरियन्स यु हेभ ह्याड, फोकस अन सिमिल्यारिटिज एन्ड डिफ्रेन्सेस भनेको छ। यो नेपालीमा तपाईँले पढेर बुझ्न सक्नुहुन्छ र तपाईँले यसको एन्सर लेख्न सक्नुहुन्छ। यसलाई तपाईँले नोट गर्नुहोस्। अब त्यसपछि यो को रिडिङ 2 भनेको छ, वेयर डु वी स्ट्यान्ड भनेको छ। यो चाहिँ हामी अर्को नेक्स्ट भिडियोमा चाहिँ म तपाईँलाई त्यसको बारेमा चाहिँ सेयर गर्नेछु, वेयर डु वी स्ट्यान्ड। तर त्योभन्दा अगाडिसम्म तपाईँले चाहिँ यो सबै तपाईँले चाहिँ नोट गर्नुहोस्। यस्तो प्याराग्राफहरू छन् भने तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ, किनकि एक्जाममा यस्तै यस्तै क्वेसनहरू तपाईँलाई चाहिँ आउन सक्छ होइन। यस्तो यो छुट्टै एक्स्ट्रा यो प्र्याक्टिसको निम्ति यस्तो एन्सरहरू तपाईँलाई चाहिँ आवश्यक पर्दछ। यो तपाईँले चाहिँ यसरी छुट्टै यो अब हामीले अब सरल आएर यसरी यो चाहिँ लेख्न सकिँदैन होइन, गाह्रै हुन्छ होइन। तर यो क्वेसन एन्सरहरूलाई तपाईँले चाहिँ सकेसम्म पढ्नुहोस् र पढेपछि तपाईँले छुट्टै आफ्नो त्यसको एन्सर पनि दिन सक्नुहुन्छ। यसले पनि तपाईँले चाहिँ नोट गर्नुहोस्। हुन्छ, आजलाई यति नै। आउने समयहरूमा अरू बाँकी रहेको यो टपिकहरू छ, यो बाँकी रहेको नोटहरू म तपाईँलाई चाहिँ आउने भिडियोहरू म तपाईँलाई सेयर गर्ने नै छु। तबसम्म मेरो भिडियोले चाहिँ तपाईँ चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई तपाईँले सब्सक्राइब पनि गरिदिनु होला।